नमस्कार। प्राइम टाइम्स टेलिभिजन एचडीको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनक राजपण्डित। दर्शकहरू, हामीले प्राइम इस्युमा विशेष गरी विभिन्न राजनीतिक, आर्थिक, सामाजिक लगायतका विविध विषयवस्तुहरूमा एकजना अतिथिलाई स्टुडियोमा प्रत्यक्ष रूपमा आमन्त्रण गरेर कुराकानी गर्दै आइरहेका छौँ। पछिल्लो समय विशेष गरी सत्तारूढ हुन् या सत्ता बाहिरका राजनीतिक दलहरू हुन्, सबैलाई महाधिवेशनको चटारो छ र जब आफ्नो पार्टीको महाधिवेशन गरिरहँदा राजनीतिक दलहरूले आफ्ना भातृ सङ्घ संस्थाहरूलाई पनि पूर्णता दिनका लागि निरन्तर रूपमा महाधिवेशनको प्रक्रियामा गइरहेको अवस्था छ। भर्खरै मात्र नेकपा माओवादी केन्द्रले आफ्नो विद्यार्थी सङ्गठन अन्डासुब्यू क्रान्तिकारीको 22औं महाधिवेशन सम्पन्न गरेको छ र एउटा सुखद पक्ष भनौँ, पहिलो पटक महिला नेतृत्व अखिल अन्डासुब्यू क्रान्तिकारीले पाएको छ र आज हामीले उनै अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहलाई आमन्त्रण गरेका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। सर्वप्रथम त बधाई छ। धन्यवाद। यो नेतृत्व चयनका सन्दर्भमा कुरा गरिरहँदा पहिलो पटक महिला अध्यक्ष पाएको छ अन्डासुब्यू क्रान्तिकारीले। आफूले कस्तो फिल भइरहेको छ? यसरी प्रारम्भ गरौँ। अब अखिल क्रान्तिकारीको स्थापना कालदेखि 22औं राष्ट्रिय सम्मेलनसम्म आउँदा यो नेतृत्वको नियतको कुरा गर्दा पनि परिस्थितिको बाध्यता, कतिपय महिला नेतृत्वका व्यवहारिक समस्याको कारणले गर्दाखेरि उपाध्यक्षसम्म सचिवसम्म भूमिका निर्वाह गरेर योभन्दा अगाडिको जेनेरेसनको दिदीहरू बाहिरिनु भयो होइन। फर्स्ट मेनको अवसर उहाँहरूले पाउनु भएन र अहिले आउँदा 22औं राष्ट्रिय सम्मेलनबाट मलाई अध्यक्षको रूपमा जसरी सङ्गठनको नेतृत्व गर्ने अवसर प्रदान भयो, यसले मलाई निकै खुसी पनि दिएको छ। त्यो सँगसँगै सङ्गठनलाई नयाँ ढङ्गले अगाडि बढाउनका लागि राजनीतिमा एउटा नयाँ चुनौती पनि थपिएको छ। यो चुनौतीलाई अवसरका रूपमा बदल्दै अगाडि बढ्ने सोच बनाएको छु, खुसी छु। होइन, यसो छ पञ्चायत, यहाँहरू 12 वर्ष जनयुद्ध लडेको पार्टीको विद्यार्थी सङ्गठन त्यत्तिकै जुझारु हुन्छ, स्वाभाविक भयो। तर जसरी अन्य राजनीतिक दलहरूले अपनाउने विधि र प्रक्रिया यहाँहरूको चुनावमा पार्टीको लेभलबाट जसरी हस्तक्षेपकारी भूमिका भयो नि, यो निकै विवादित पनि बनिरहेको छ। जसरी ओइसिएलभित्र पनि यसै गरी 7-8 दिनसम्म महाधिवेशन गर्यो, नेतृत्व चयन खुमलटारमा प्रचण्डको एउटा निर्णयले भयो। यहाँहरूको पनि त्यस्तै अवस्था आयो। यो राम्रो कुरा हो र भने? होइन, नेतृत्व चयनका अनुराग सोब्यू, नेवी सङ्घ, अनुराग सोब्यू क्रान्तिकारीभित्रका अभ्यासहरू हेर्दा नेतृत्व चयनमा मूलतः दुईवटा अभ्यास छ। नेपाली समाजमा राजनीतिक दलहरूले दुईवटा अभ्यास गरेको छ। एउटा चाहिँ प्रतिस्पर्धा, एउटा सहमतिको नेतृत्व निर्माण गर्ने अवस्थाबाट हामी जसरी आएका छौँ। त्यसो हुँदा नेवी सङ्घ र अनुराग सोब्यूले जे अभ्यास गर्यो त्यो अभ्यासमा मूलतः हामीले 21औं राष्ट्रिय सम्मेलनको अभ्यास गऱ्यौँ। त्यसो हुँदा 4 वर्ष 21औं राष्ट्रिय सम्मेलन सम्पन्न भएको आजका दिनमा 4 वर्ष पुग्यो। 4 वर्षमा भर्टिकली हामीले सङ्गठन चलायौँ। सोझो सेटमा इकाइसम्म 2 चिरा बन्यो अखिल क्रान्तिकारी। हामीले चाहिँ नेतृत्व कुनै व्यक्ति बोक्ने भन्दा नि सङ्गठन बोकेर आएको सङ्गठन हो हाम्रो। सङ्गठन 2 चिरा बन्दाखेरि यसको अलिक बढी असर चाहिँ पार्टीमा पनि पर्न गयो, विद्यार्थी सङ्गठनको 2 चिराले। र माओवादीमा के छैन भन्दाखेरि न नीतिमा डिबेट छ न नेतृत्वमा डिबेट छ। जस्तो आउने महाधिवेशनमा के हुन्छ, आउने पुसमा पार्टीले महाधिवेशनको तयारी गरिराखेको छ। महाधिवेशनमा के हुन्छ त्यो कुरा हेर्न बाँकी छ। तर आजका दिनसम्म जाँदाखेरि प्रचण्डको विकल्प अरू हो भन्ने माओवादी पार्टीभित्र छैन। त्यसो भएर नेतृत्वमा पनि त्यो खालको डिबेट छैन। नीतिमा पनि पार्टीले हिजो प्रचण्ड पद, 21औं शताब्दीको जनवाद, आज 21औं शताब्दीको वैज्ञानिक समाजवाद भनेर जे कार्यदिशा निर्माण गरेको छ, यो कार्यदिशामा फरक मत राख्ने मान्छेहरू पनि छैन पार्टीभित्र। किनकि अहिले पार्टीभित्र पार्टीको उपल्लो निकाय स्थायी कमिटीमा ओयल छलफल गरेर पार्टीले चाहिँ सर्वसहमतिमा कार्यदिशा निर्माण गरेको छ। त्यसो हुँदा तल आउँदाखेरि एउटा जनवर्गीय सङ्गठन मात्रै विवादित हुने कुराले यसले राम्रो चाहिँ बनाएन भन्ने कुरा पार्टीको एउटा निष्कर्ष भएर पार्टीले नेतृत्व निर्माणका सवालमा अब माओवादी पार्टीलाई रिभाइभ गर्ने हो भने माओवादी पार्टीलाई रिभाइभ गर्ने हो भने हिजो हामीले जे अभ्यास गरेका थियौँ, सहमतिको नेतृत्व निर्माण गर्ने, एकीकृत परिचालन, युनिफाइड एकीकृत नेतृत्व र केन्द्रीकृत परिचालन भनेर हामीले जे अभ्यास गरेका थियौँ त्यो माओवादीको 10 वर्ष जनयुद्ध पछिल्लो अवस्थासम्म आउँदा त्यो सक्सेस भएको विधि हो।
त्यसो भएर हामीले त्यो ठाउँमा जानुपर्छ भन्दै गर्दाखेरि आज फर्स्ट मेन बाहेक जस्तो पार्टीले थाई समितिमा छलफलको विषय बनायो, पार्टी यो विषय अध्यक्ष कमरेड प्रचण्डले खुमलटारमा बोलाएर आफूले चाहेको मान्छेले टीका लगाउने मात्रै विषय होइन, थाई समितिमा के गर्दा राम्रो हुन्छ, आकाङ्क्षीहरूको अवस्थाका बारेमा सकारात्मक र नकारात्मक पक्षका बारेमा केस्रा छलफल गरेर फर्स्ट मेन टुङ्गाउने कुरा चाहिँ पार्टीले एउटा समझदारी निर्माण गरेको थियो र त्यो कुरालाई हलबाट अनुमोदन गर्ने कुरा हाम्रो जिम्मेवारी थियो। तर हलमा जाँदाखेरि हामीले नेतृत्वका बारेमा डिबेटको विषय होइन, हलमा जाँदाखेरि हाम्रा केही समस्याहरू भयो। जस्तो विधान सम्मेलन हामीले अलि अगाडि सम्पन्न गरेर आयौँ, 15-20 दिन अगाडि। विधान सम्मेलनमा 179 र 25 को पदाधिकारी भन्यो। त्यति बेला पनि केही मत थिए, जस्तो सहमतिको नेतृत्व निर्माण गर्दाखेरि सङ्ख्या स्वाभाविकले ठुलो बन्छ, किनकि एउटै लेयरको एउटै जेनेरेसनको साथीहरूलाई आधालाई बिदा गर्दाखेरि के लजिकले बिदा गर्ने, आधालाई राख्दाखेरि के बनाउने भन्ने खालको जे परिस्थिति बन्छ। त्यसो हुँदाखेरि केही सङ्ख्या बढ्छ भन्ने यहाँसँगका प्रतिस्पर्धी सबै पार्टीको सिधै केन्द्रीय सदस्य भए 5 जना होइन, यो चाहिँ विधि सम्मत हुन्छ र भने होइन। अध्यक्षको कुरा चाहिँ केन्द्रीय सदस्य हुनुभएको छैन साथीहरू। जस्तो अन्डर 40 को युवा नेतृत्वलाई पार्टीले 20% विधानमा व्यवस्था गरेको छ। त्यो अन्तर्गतको फर्स्ट रोजाइमा जस्तो फर्स्ट दावेदार को हुन्छ भन्दाखेरि युवा र विद्यार्थीमा राजनीति गरेकै साथीहरू बन्नुहुन्छ। त्यसो भएर पौषमा सम्पन्न हुने महाधिवेशनको कुरा होला जस्तो लाग्छ। केन्द्रीय निकायको अहिले भूमिका दिएर जाने, पौषमा सम्पन्न हुने महाधिवेशनबाट जस्तो हाम्रो जेनेरेसनको युवाहरूलाई प्रायोरिटी दिएर केन्द्रीय समिति बनाउँछु भन्ने आशयसहित अध्यक्षले त्यो विषय गर्नुभएको निर्णय चाहिँ ठ्याक्कै भइसकेको विषय होइन त्यो। होइन पञ्चाजी, मलाई एउटा कुरो बताउनुहोस् यहाँले, हामी देश एक तन्त्रमा गयो, राजाले राम्रो गरेनन् भनेर राजा फाल्न तपाईँ हामी सबै जुट्यौँ लाग्यौँ। फेरि यहाँहरूको पार्टीको अवस्था हेर्ने भने त त्योभन्दा ठुलो राजा भएर प्रचण्ड निस्किनु भएको छ। उहाँले त कोही विरोधी छ भने सक्दिनुहुन्छ। बाबुराम भट्टराई त्यसका उदाहरण हुन्, विप्लव त्यसका उदाहरण हुन्, वैद्य उदाहरण हुन्। भनेपछि हामी के यसै गरी चल्ने हो लोकतान्त्रिक पार्टी? यो विषयमा जाँदा प्रचण्डलाई राजाकै रूपमा सङ्केत नगरिहालौँ जस्तो लाग्छ। अर्को कुरा त्यो विषय नै होइन। जस्तो अध्यक्ष कमरेड प्रचण्डले 10 वर्ष जनयुद्धमा गरेको नेतृत्व अरू कोही भएको भए त्यो हुन्थ्यो त? मोहन विक्रमहरूले पनि केही गर्छु भन्नुभएको थियो नि त, हिजो गर्नुभयो त, सम्भव भयो त? जनआन्दोलनलाई ठिक ढङ्गले ल्यान्डिङ गर्ने, जनआन्दोलनको उठान र त्यसको व्यवस्थापन अध्यक्ष कमरेड प्रचण्डको कुशलता, त्यति बेला गिरिजाबाबुको भूमिकाका बारेमा अहिले दुनियाँले प्रशंसा गर्छ। पछिल्लो चरणमा माओवादीको काँध र साथ पाएर बालुवाटार प्रवेश गर्नुभएका केपी शर्मा ओली प्रतिगमनको एउटा मतियारको रूपमा बालकोटको बारदलीमा केन्द्रित हुने, कैद हुनुपर्ने जे परिस्थिति बन्यो, प्रतिगमन विरुद्धमा एक्लै सतीसाल भएर उभिनु भएको प्रचण्ड के गलत हुनुहुन्थ्यो त? र ल प्रचण्डले बाबुराम भट्टराईलाई यहाँले भने जस्तै बाबुराम भट्टराईलाई 22 गर्नुभयो, मोहन वैद्यलाई 22 गर्नुभयो, विप्लवलाई ल राजनीति हिसाबले उहाँले चाहिँ 22 गर्नुभयो। तर उहाँहरूले के गर्नुभयो त? जीवनभरि कम्युनिस्ट आन्दोलनमा लागेर आज कम्युनिस्ट एन्टी धार निर्माण गर्न थालेका, जीवनको उत्तरार्धमा कम्युनिस्ट धार निर्माण गर्न भनेर लाग्नुभएका बाबुराम भट्टराईको अवकाश सही हो त? उहाँले माओवादी आन्दोलनलाई नेतृत्व दिएको भए ठिक ढङ्गले ड्राइभ गर्न सक्नुहुन्थ्यो त? आज केही गर्छु भनेर अध्यक्ष कमरेड प्रचण्डले ल जनमुक्ति सेनाको आम व्यवस्थापनका बारेमा उहाँले सक्नु भएन, सिङ्गो कार्यकर्ता व्यवस्थापनमा उहाँले सक्नु भएन। समस्याहरू छन्, आलोचना गर्न म पनि तयार छु। पार्टीलाई सम्हालेर सिङ्गै पार्टी एकजुट बनाएर लैजान सक्नु भएन, म प्रचण्डलाई म पनि आलोचना गर्छु। तर प्रचण्डले गद्दार गर्नुभयो भनेर क्रान्तिको झन्डा बोकेका विप्लव आज कसरी बालुवाटार प्रवेश गर्नुभयो? आज कसरी शान्ति प्रक्रियामा आउनुभयो? खै त उहाँले बनाएको जनमुक्ति सेना कहाँ छ? बोल्नु पर्दैन? उहाँको पार्टीको हिजो त अन्तरिम सरकार बनाएर माओवादी पार्टी 7 राजनीतिक दल एकातिर, माओवादी पार्टी अर्कोतिर भएर अन्तरिम सरकार बनाएर सरकारमा सत्तामा सदनमा माओवादीले आफ्नो वर्चस्व कायम गरेर उपस्थित बनेको शान्ति प्रक्रियामा अध्यक्ष कमरेड प्रचण्डले पार्टीको विषयले त्यसरी ल्यान्ड गर्नुभएको। कमरेड विप्लवले के गर्नुभयो त? कमरेड विप्लवलाई माओवादी केन्द्रको नेतृत्व दिएको भए राम्रै हुन्थ्यो होला त? माओवादी केन्द्र यही अवस्थामा ल सानो भयो,
अङ्कगणितमा त हिजो काङ्ग्रेस पनि ठुलो थियो, अहिले नेकपा एमाले ठुलो भयो, कुनै बेला माओवादी पनि ठुलो थियो, माओवादी फेरि ठुलो बन्न सक्दैन भन्ने कुरा हो त। यहाँले यसो बताइरहँदा ती सयौं अयोग्य ठहर्याइएका लडाकु अहिले पनि दैनिक गुजारा गर्न धौधौ भएर रोएर बसिरहेछन्, तर माथिल्लो लेयरका जो नेता कार्यकर्ता छन् यति सोखिन भएका छन् कि उहाँहरूका सहरभरि महल गाडी यति विलासी बन्नु भएको छ नि, यसैका लागि हो त जनयुद्ध गरे। अध्यक्ष प्रचण्डले पनि त्यो कुरालाई संश्लेषण गरेर भन्नुभएको छ। खास गरेर मन्त्री हुँदा पार्टीको संस्थागत निर्णय गर्नुपर्ने, मन्त्री बनेर निस्किँदाखेरि मन्त्री बहाल हुँदै गर्दा अथवा मन्त्री हुँदाखेरि उसको रहजगज उसको सबै कुरा चाहिँ पुँजीवादी दलालहरूसँग हुने, नेता कार्यकर्ता र आफ्नो वर्गीय धरातल बिर्सिने, त्यो कुरा लाभको पदमा पुगेका सबैसँग जोडिन्छ। त्यसो भएर संस्थागत ढङ्गले पार्टी सरकार सत्तामा गएका नेताहरू संस्थागत ढङ्गले परिचालन नहुनुका समस्याहरू छन्, ती भए पनि तर अयोग्य लडाकुहरूका सन्दर्भमा व्यवस्थापनको मामलामा पटक पटक प्रयास भएको छ। अहिले पनि घाइते साथीहरूको सरकारले उपचार बेहोर्ने गरेर विभिन्न हस्पिटलहरूमा उपचारको व्यवस्था भइरहेको छ। कतिपय पार्टीको कोषबाट पनि त्यो कतिपय गम्भीर प्रकृतिका सवालहरूमा पार्टीको कोषबाट पनि व्यवस्थापन उपचारको प्रक्रिया सुरु भएको छ। अर्कोतिर मेरो बुझाइ के छ भने, यो मेरो पर्सनल विषय मात्रै हो, यो पार्टीको कुरा। मेरो पर्सनल विषय के हो भने, म पनि जनयुद्धमा मैले जनमुक्ति सेना नै भएर बन्दुक त बोकेन, तर विभिन्न समयका लडाइँहरूमा कुनै न कुनै ढङ्गले मेरो पनि सहभागिता छ। तर मेरो पार्टीले मलाई आजका दिनसम्म, म अविच्छिन्न अखिल क्रान्तिकारीको भोलन्टियर राजनीतिमा छु, म आजका दिनमा लाभको पदमा गएको छैन। आजका दिनमा मैले कुनै नियुक्ति माग्न पनि म पार्टी हेडक्वार्टरमा गएको छैन, मलाई कुनै नियुक्ति दिएन भनेर मैले गुनासो पनि गरेको छैन। तर जनमुक्ति सेनाको क्यान्टोनमेन्टबाट बाहिरिने त्यति बेला अलिअलि आन्तरिक सङ्घर्षको कारणले पनि धेरै साथीहरू बाहिरिनु पर्ने स्थिति बन्यो, योग्य साथीहरू। तर यो ठहराइए मात्र होइन, हामी चाहिँ यो प्रक्रियामै नै सामेल हुँदैनौँ। जस्तो विप्लव कमरेडहरू, मोहन वैद्यहरूको असन्तुष्टि बिस्तारै सुरुवात पार्टीभित्र भएको थियो र योग्यहरू पनि सङ्ख्या धेरै जान्थ्यो, जस्तो समायोजनमा सेना समायोजनमा सङ्ख्या अलिक बढी नै जान्थ्यो। तर यो प्रक्रिया नै गलत भयो भन्ने ढङ्गले तलसम्म जे विषय हालियो, योग्यहरू पनि बाहिरिए। तर बाहिरिँदाखेरि के भएको हो भने, त्यति बेलाको समयको 5 लाख 6 लाख 9 लाख 11 लाख भन्ने कुरा नट अ जोक होइन। जसले म्यानेजमेन्ट गरे आज ऊ चाहिँ कुनै एउटा सहरको धनाढ्य वर्गमा परिणत भएको छ। उति बेला 1 कट्टा जमिन लिएको, उति बेला 1 रोपनी जमिन लिएको, 4 आना 5 आना 10 आना जमिन लिएको मान्छेको आज करोडको प्रोपर्टी जोडिएको छ। तर त्यति बेला चाहिँ 5 लाख लिने, 10 लाख लिने, 11 लाख लिनेहरूले कसैले मोटरसाइकल किनेर सोखिन्, त्यसपछि गएर 2 महिनाको होटलको बासले सम्पत्ति उडाएर घर जाँदाखेरि खाली हात जानुभयो त यो पार्टीको दोष हो। म्यानेजमेन्ट गर्ने पार्ट पनि त्यहाँ केही अभावहरू भएका छन् जस्तो लाग्छ। खाली हात चाहिँ अयोग्य भनेर खाली हात चाहिँ कार्यकर्तालाई पठाउनु होइन। मैले त्यो मात्रै भन्न, यहाँले भने जसो यहाँ जस्ता हजारौँ कार्यकर्ता छन् जो पार्टीको लागि अहोरात्र दिलो ज्यान दिएर काम गरेका। तर काठमाडौँका उपत्यकाभित्रकै कुरा गर्दैछु म, अधिकांश शीर्ष ठहरिएका नेताहरूका जुन खालका भौतिक सम्पत्तिहरू जोड्नु भएको छ नि उहाँहरूले, त्यसको स्रोत खोज्नु पर्दैन भन्ने मेरो भनाइ। यस्तो कुरा यो मामलामा त जस्तो मैले खालि माओवादीको मात्रै भनिरहेको छैन, समग्र राजनीतिक दलकै। ठिक छ, यो मामला जस्तो हिजो चप्पल लाएर काठमाडौँ छिर्नेहरूको आज गाडी पँजेरो महलहरूको मामलामा निकै विषय उठ्ने गर्दछ। यो विषय मलाई लाग्छ कार्यकर्ताहरूले जनताले खोजेको विषय बनाउनु पर्छ भन्ने यो नैतिक प्रश्न हो नेताहरू आफैका लागि। किनकि कुन उद्देश्य लिएर हामी सत्ता र सरकारका लागि आएका हौँ त? आज जनताको आधारभूत जीवन परिवर्तन भएको छ कि छैन, म कहाँ पुगेको छु भन्दा हिजो ज्ञानेन्द्रले थुप्रो सम्पत्ति थुपार्दा आज ज्ञानेन्द्रको हालत के छ? त्यही सम्पत्ति, त्यही वैभवशाली जीवन चाहिँ प्रति उत्पादक भयो नि त। त्यसो हुँदाखेरि समाज सुहाउँदो व्यक्तिगत जीवनको आवश्यकता अनुसारको चाहिन्छ नै। तर त्योभन्दा अकुत सम्पत्ति कमाउनेहरू, त्योभन्दा अझ वैभव र विलासिताको जीवन जिउनेहरूको मृत्यु चाहिँ सही ढङ्गले हुन्छ जस्तो लाग्दैन। नेता कार्यकर्ता घाइते अपाङ्ग योद्धाहरूको यो उसले गर्दाखेरि
पिरोल्दै मर्नुपर्ने स्थिति हुन्छ। त्यसो हुँदा म धेरै प्रश्न चाहिँ गर्दैन। त्यो व्यक्तिगत ढङ्गले नैतिकताको विषय बनाउने कुरा हो। इमान र नैतिकताको राजनीति गर्नेहरूले त्यो गर्दैनन् नै। इमान र नैतिकता गुमाउनेहरूले त्यतापट्टि जान्छन् भने व्यक्तिगत टीका टिप्पणी गर्नुपर्ने, यो भयो ऊ भयो भन्नुपर्ने, प्रोपागान्डा गर्नुपर्ने केही पनि विषय छैन। म फेरि पनि यहाँहरूको भर्खरै सम्पन्न 22औं राष्ट्रिय महाधिवेशनमै जोड्न चाहेँ। महाधिवेशन हलमा जुन खालको विद्यार्थी कार्यकर्ताहरू बिच दृश्य देख्यौँ नि हामीले, हातालाल कुटाकुटको भएको चाहिँ के हो, यथार्थ कुरो बताइदिनुहोस्। अब खास कुरा चाहिँ विधानमा हाम्रो मिलेन। त्यहाँ हलमा साथीहरूको हामी 21औं राष्ट्रिय सम्मेलनको उद्घाटन हामीले भव्य गऱ्यौँ। विधान प्रतिवेदनमाथिको डिबेट निकै सौहार्द, जस्तो सहमतिमा जाने भन्ने भएपछि केन्द्रीय समितिमा एउटा कसैलाई फर्स्ट मेन बनाउने, कसैलाई सेकेन्ड मेन बनाउने भन्ने सवाल मात्रै थिएन। हामीले 22औं राष्ट्रिय सम्मेलनको कार्यक्रम तय गर्दै गर्दाखेरि देशैभरि हाम्रो संरचनामा, अनिराज सोभी क्रान्तिकारीको संरचनामा 86वटा जिल्ला छ। 86वटा जिल्ला र 100औं इकाइहरू र दर्जनौं विश्वविद्यालयहरूमा हामीले चाहिँ निकै उत्साहप्रद ढङ्गले 2 महिनामा अनिराज सोभी क्रान्तिकारीको सङ्गठनात्मक ढङ्गले पुरै नयाँ जागरण चाहिँ सिर्जना भयो। त्यो कुरामा हामी निकै सफल बन्यौँ। त्यसकै आधारमा हामीले राष्ट्रिय सम्मेलन सम्पन्न गर्दा जिल्लामा सहमतिको कुरा गर्दै गर्दाखेरि, निर्वाचनको कुरा गर्दा हामीले एउटा जिल्लामा कुनै पनि ठाउँमा चाहिँ नेतृत्व सहज ढङ्गले व्यवस्थापन गर्न सक्ने स्थिति बन्ने थिएन। तर सहमतिको गर्दाखेरि 3-4वटा जिल्लाहरू बाहेक त्यहाँ अलिअलि पार्टी नेताहरूको इगो राजनीतिको टसलले गर्दाखेरि 3-4वटा जिल्लाको नेतृत्वमा अलिअलि विवाद जस्तो भयो। तर अन्तिममा प्रतिनिधिमा आउँदाखेरि त्यो पनि डिबेट रहेन। त्यसो हुँदा देशैभरिबाट एउटा साथीहरू उत्साहप्रद ढङ्गले सहमति र सहकारीको विषयलाई बोकेर आउनुभयो हलमा। विधान प्रतिवेदन पनि हामीले व्यवस्थित ढङ्गले पारित गऱ्यौँ। स्वस्थ र मर्यादित छलफल भयो। त्यसका लागि हामीले पर्याप्त छलफल दियौँ। 5-7 घण्टा साथीहरूले स्वस्थ र मर्यादित छलफल गर्नुभयो। त्यसो हुँदा सहमतिको नेतृत्व निर्माण गर्ने कुरामा पार्टीको स्थायी समितिमा पनि निकै ठुलो छलफल बन्यो। पार्टीले एउटा निष्कर्ष निकाल्यो। हलमा जाँदाखेरि पनि त्यो एकदम उत्साहप्रद नै थियो। तर विधानमा हामीले जे सङ्ख्याको मापदण्ड बनाएका थियौँ त्यो कुरा विधान हलमा लगभग पास भएको 24 घण्टा पनि बितेको थिएन। त्यसका लागि नेतृत्व व्यवस्थापनका सवालमा विधानको सङ्ख्या केही बढाउनु पर्ने हाम्रो अगाडि चाहिँ बाध्यता आइपर्यो। त्यो कारणले गर्दाखेरि हलमा अलिकति विषय चाहिँ डिबेटको विषय बन्यो। नेतृत्व खास गरेर उही पदमा स्वयं व्यक्ति नदोहोरिने, उपाध्यक्षमै नदोहोरिने, सचिवहरू सचिवमै नदोहोरिने। तर पछिल्लो सहमतिको नेतृत्व निर्माण गर्दा उमेर अवस्था र आकाङ्क्षा भएका साथीहरू केहीले बस्न नै चाहनुभयो। तल पनि दोहोरिने आकाङ्क्षा देखियो, माथि पनि दोहोरिने आकाङ्क्षा देखियो। त्यो कुरा प्रतिनिधिमा जाँदाखेरि केही कुरा चाहिँ जस्तो आफ्नो वृद्धि विकासमा उहाँहरूले अलिकति बन्देज जस्तो ठान्नुभयो जस्तो लाग्छ। त्यसो हुँदाखेरि हलले त्यो विषयलाई एक्सेप्ट नगरेको विषय हो। त्यो भएर विधान संशोधन गर्ने प्रस्ताव पनि हामीले हलमा लैजान सकेनौँ। जस्तो सङ्ख्या बढाउने कुरालाई हलमा लैजान सकेनौँ। त्यही अन्तर्विरोधले गर्दाखेरि केही समस्याहरू सिर्जना भयो। तथापि विगठित आयोजक समितिको जस्तो अहिले विधा नभइरहेका साथीहरूका बिचमा हामीले पदाधिकारी तहमा छलफल गरिरहेका छौँ। त्यो सँगसँगै विगठित आयोजक समितिको हिजोको केन्द्रीय समितिमा पनि छलफल गरिरहेका छौँ। यी जटिलतालाई व्यवस्थापन हामी चाँडै गर्छौँ। भनेपछि यहाँलाई एउटा आरोप लागेको छ गम्भीर, पञ्चा सिंह, जनार्दन शर्मा, प्रभाकरको दबावले अखिल क्रान्तिकारीको अध्यक्ष बन्यो। प्रचण्ड नतमस्तक भएर जनार्दनको दबाव ठेक्न नसकेपछि पञ्चा सिंहलाई अध्यक्ष बनायो भन्ने चाहिँ के हो यथार्थता? यो कपोकल्पित, यो झुट र यो खेदजनक कुरा हो। माओवादी पार्टीलाई विभाजित गर्न, माओवादी पार्टीलाई फेरि हिजोकै टुक्रा टुक्रा गर्ने जे खालको प्रपञ्च थियो प्रतिक्रियावादीहरूको, आज फेरि त्यसरी नै खेलिरहेको। कहिले जनार्दन र प्रचण्डको टकराव, कहिले वर्षमान र प्रचण्डको टकराव, कहिले कृष्णबहादुर महरा र प्रचण्डको टकराव, कहिले शक्ति बस्नेत प्रचण्डको टकराव, कहिले देवेन्द्र पौडेललाई 22 गर्यो, कहिले हरिबोल गजुरेललाई 22 गर्यो, होइन। प्रचण्ड कहिले कसैको दबावमा पर्यो भन्ने ढङ्गका जे खालका अफवाहहरू फैलाइने गरिएको छ, यो अफवाह निकै घातक छ। प्रचण्ड कमरेड कसैको दबावमा पर्ने मान्छे हो त्यस्तो लाग्छ। अर्को कुरा, अध्यक्ष कमरेडलाई कसैले खुमलटार गएर धम्कायो, थर्कायो, त्यो कुरा चाहिँ
कसैले भन्यो तपाईँले पत्याउन सक्नुहुन्छ। थाई समितिमा नेताहरूले के बोल्नु भएको छ केस्रा सूचना त तपाईँ लिन सक्नुहुन्छ नि। थाई समिति एकजना व्यक्तिको प्रभावमा पर्छ, एकजना व्यक्तिको दबावमा पर्छ। थाई समितिमा त एकमत प्रचण्डले केपी ओलीकै सिको गरेर उता अनेरा सोबीमा पनि महिला अध्यक्ष ल्याइएको छ। सुनिता बरालजी उहाँकै सिको त गर्नु भएन तपाईँले उनलाई। विषय यस्तो हो, प्रचण्ड कसैको फोटोकपी पनि होइन। मैले त्यो पनि बुझ्दिनँ प्रचण्डलाई। प्रचण्ड परिस्थितिको ठिक ढङ्गले विश्लेषण गर्न सक्ने नेता हो, वस्तुगत धरातललाई ठिक ढङ्गले विश्लेषण गर्न सक्ने नेता हो। त्यसो भएको कारणले गर्दाखेरि प्रचण्ड बन्नुभएको हो। आजका दिनमा उता हिजो रामकुमारी झाँक्री हुनुभएको थियो नि त, अखिल क्रान्तिकारीमा किन महिला नेता हुन सकेन? नवीना लामा हुनुभएको थियो नि त, अखिल क्रान्तिकारीमा किन महिला नेता हुन सकेन? तर आजका दिनमा हुनुपर्ने स्थिति जस्तो म हिजो रामकुमारी झाँक्री कलेजको पढाइ सँगसँगै एक ढङ्गले उदाउनु भयो। नवीना लामाजी बानेश्वर क्याम्पस पढ्दै सोभी सभापति हुँदै उदाउनु भयो। सुनिता बरालजी पनि विश्वविद्यालयको पढाइ कलेजको पढाइ सँगसँगै अखिलको राजनीति गरेर आउनुभयो। म त्यो अवस्थामा थिइनँ। मैले 10 वर्ष जनयुद्धमा 14 वर्षको उमेरदेखि 10 वर्ष जनयुद्धमा सहभागी भएको छु। मैले किताब बोक्ने झोला, किताब र कापी एउटा रुखको फेदमा राखेर माओवादी पार्टीको एजेन्डा ठिक लागेर बन्दुक काँधमा, किताब बोक्ने झोलामा काँधमा बोकेर 14 वर्षको उमेरमा म जनयुद्धमा हिँडेको मान्छे हो। अविछिन्न ढङ्गले सङ्घर्ष गरेर कुनै पनि प्रक्रियामा एब्सेन्ट नभएर म यहाँ आएको छु। पछिल्लो प्रतिगमन जनयुद्ध जनआन्दोलन प्रतिगमनको आन्दोलनमा म जन्मिएको ठाउँमा अहिले पनि मोटर बाटो पुगेको छैन, अहिले पनि विद्युत छैन, अहिले पनि गुणस्तरीय शिक्षा पढ्ने एउटा स्कुल छैन। मभन्दा अगाडिको जेनेरेसनको महिला छोरीहरूले शिक्षा पाएन। पहिलो जेनेरेसन चाहिँ म हो। म त्यस्तो दुर्गम ठाउँबाट सङ्घर्ष गरेर आएको मान्छे हो। अध्यक्ष कमरेड प्रचण्डले न्याय मार्नुहुन्न भन्ने कुरा हो। निर्णय गर्दै जाँदाखेरि अरू साथीहरू जस्तो साथीहरू 4 वर्ष जेल जीवन बिताएर आएका साथीहरू मसँगको प्रतिस्पर्धामा हुनुहुन्थ्यो। अविछिन्न ढङ्गले 20 वर्ष 22 वर्ष विद्यार्थी राजनीति गरेका साथीहरू मसँग प्रतिस्पर्धामा हुनुहुन्थ्यो। तर सबैको केस्रा छलफल गर्दा, सबै पात्र प्रवृत्तिका बारेमा छलफल गर्दाखेरि न्याय मार्न हुँदैन भन्ने ढङ्गले पार्टीले गरेको विषय कसैको दबावको कुरा हुन्छ? प्रचण्ड कसैबाट प्रभावित भयो भन्न मिल्छ यो कुरा? मलाई जाँदा हामी अन्त्यतिर पनि आइसक्यो। एउटा कुरो बताउनुहोस्, यहाँहरूका अध्यक्ष, पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड किन पञ्चासिङ भएर बस्न सक्दैन कि पार्टीभित्र? कहिले वर्षमानको क्याडर, कहिले कसको नाम जोडिया छ, यो कहिले हुने पार्टीभित्र भन्न खोज्नुभएको? अहिले पनि यहाँहरू नेताका त्यो झोला बोक्ने कार्यकर्ता मात्रै हुनुभएको छ। आफ्नो यहाँहरूको केही निर्णय चल्दैन, केही निर्णय गर्नुपर्ने पनि पार्टीकै भर पर्नुहुन्छ। यस्तो पनि हुन्छ? त्यो विषय नै होइन। हामीले हाम्रो तहबाट हामीले के निर्णय गर्न सकेनौँ? जस्तो 5-7 जना प्रतिस्पर्धी हुँदाखेरि पार्टीले गरेको निर्णयमा हाम्रो दुईटा विधि हो। एउटा विधि चाहिँ हामी प्रतिनिधि कहाँ जाने विधि हो, जस्तो 21औं राष्ट्रिय सम्मेलनमा हामी प्रतिनिधि कहाँ गयौँ। अर्को विधि चाहिँ पार्टी नेतृत्व भनेको व्यक्तिको कुरा होइन। यो थाई समितिमा पार्टीको केन्द्रीय तहको नेतृत्व निर्माण गर्दा, जिल्लामा जाँदा, प्रदेशमा जाँदाखेरि पदाधिकारी तहमा जे ढङ्गले छलफल हुनपर्छ त्यो ढङ्गले स्थायी समितिमा छलफलको विषय बनाइनुपर्छ, पार्टीको कन्सर्नको विषय बनाइनुपर्छ। त्यसो हुँदाखेरि पार्टीमा आधिकारिक विषय बनाएर छलफल गर्ने अथवा प्रतिनिधि हल फेस गर्ने भन्दाखेरि हामीले दुईटै विधि अभ्यास गरेको नि त। हलमा प्रतिनिधिहरू जस्तो प्रतिनिधिमा पनि छलफल गर्यौँ। आजका दिनमा माओवादीको समावेशी र समानुपातिक नीति पैरवी गरेर वकालत गरेर आएको हलभरिको प्रतिनिधि त्यो सिन पनि देख्न सक्नुहुन्छ। जस्तो विधानमा डिबेट थियो, तर आजका दिनमा फर्स्टमेन टुङ्गाएर जाउँ बाँकी कुरा गरौँला भन्दाखेरि हल त जुरुक्कै उठेर ताली बजाएको हो नि त, अनुमोदन त गरेको हो नि त। होइन, यहाँकै अध्यक्षले भन्न थालिसक्नुभयो कि अब प्रत्यक्ष निर्वाचनको कुनै मतलब छैन, समानुपातिकमा जाउँ। उहाँलाई आफै चुनाव आएको भन्ने त्रास छ। त्यो विषय नै होइन, त्यो त्रासको कुरा हो। त्यो विषय चाहिँ संसदीय अभ्यास जस्तो आन्तरिक ढङ्गले हामीले पनि अभ्यास गर्यौँ त। नेविसङ्घ आज चाहिँ नेविसङ्घ तदर्थतामा चलिरहेको छ। 9 सदस्य एउटा पदाधिकारी बनाएर 9 कि 11 सदस्य यो टिके प्रथा होइन। यो कुरा चाहिँ अभ्यासमा जाँदाखेरि निषेधको राजनीति जब सुरु भयो, सङ्गठन चाहिँ दुई चिरा परेर अभ्यास गर्दाखेरि निषेधको राजनीति जब आन्तरिक प्रतिस्पर्धामा जे सुरुवात भयो, त्यसो कारणले गर्दाखेरि आज नेविसङ्घ तदर्थतामा बदलिएको छ। नेविसङ्घको चार्मिङ सामान्य थियो यो मुलुकमा। अनेरा सबै जस्तो सङ्गठन बैठकबाट पदाधिकारी निर्माण गर्नुपर्ने स्थितिमा पुग्यो, त्यो सामान्य थियो। अर्कोतिर संसदीय राजनीतिको कुरा गर्दाखेरि हिजो हामीले
खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बिक्री गर्ने थलो भनेका थियौँ। आज आउँदाखेरि संसदमा के अभ्यास भइरहेको छ? स्थायित्वको कुरा गरिरहेका छौँ। हिजोको संविधानभन्दा आज प्रगतिशील प्रावधानहरू छन्, तर स्थायित्वको विषय आज करोडपतिले मात्रै चुनाव जित्ने, जनताको छोरोछोरी कार्यकारी प्रमुख हुने व्यवस्था त हामीले गऱ्यौँ, तर जनताको छोरोछोरीले यो अभ्यासलाई गरेर आफूलाई श्रेष्ठ साबित कसरी गर्न सक्न? एउटा छाप्रोको मान्छेले कसरी गर्न सक्छ ल भन्नुहोस्? त्यसो हुँदाखेरि समानुपातिक निर्वाचन प्रणालीको कुरा अध्यक्ष कमरेड प्रचण्ड म हार्छु भन्ने कारणले मात्रै समानुपातिक विषय उठाउनु भएको छ भन्ने कुरा त यो त राजनीति पूर्वाग्रह हुन्छ, नीतिमै खोज्छ, प्रतिस्पर्धाको नीतिमै खोज्छ। यो संसदीय अभ्यास भद्दा, महँगो र मान्छेलाई भ्रष्ट बनाउने गरी जसरी यो अभ्यासले बोलिरहेको छ नि त, संसदमा जाने त्यसपछि गएर अकुत यहाँले यसो भनिरहँदा तर त्यही संसदका लागि मरी हत्या यहाँहरू गरिरहनु भएको छ नि त, त्यही संसद पदका लागि। त्यो त यथार्थमा देखिया छ। 3 महिना भइसक्यो सरकार विस्तार गर्न सक्नु भएको छैन। 5 दलीय गठबन्धन भनेको छ। मन्त्रालयका लागि मरी हत्या गरेका छन्। प्रचण्डले स्वयं बोल्नु भएको छ, मैले सक्ने भए मेरा 49 जना सांसद सबैलाई मन्त्री बनाइदिन्थे। योभन्दा लाजमर्दो केही हुन्छ? हो यही कुरा। पद जस्तो यही कुरा कति भोका रहेछन् भन्ने प्रमाणित गरिराख्नु भएको छ कि जस्तो समानुपातिक निर्वाचन प्रणाली प्रचण्डले आफ्नो व्यक्तिगत जीवनमा जित र हारको विषय बनाएर बोलेको होइन भन्ने कुरा यो घटनाले पनि पुष्टि गर्दछ। किनकि मान्छे करोडौं खर्च गरेर चुनाव जितेर आएको छ, त्यो विषय होइन, त्यो विषय होइन। खल्तीको मान्छेले आज पनि टिकट दिनका लागि कमिटीमा आधिकारिक छलफल गरेर, कमिटी केका लागि त? कमिटीमा संस्थागत छलफल गर्ने कुरा हो नि त। त्यो त कसैको प्राइभेट विषय बनाउन हुँदैन। यो विषयलाई त्यो विषय कहाँ जोडिएको छ भने हिजो हामीले जे नीतिको पैरवी गरेर आएका छौँ, समावेशी जनताको छोरो जनताको छोरी मुलुकको कार्यकारी प्रमुख बन्न पाउन पर्छ भन्ने कुरा हामीले जे कुराको पैरवी गरेर आएका छौँ, तर आजको संसदीय अभ्यासले चाहिँ त्यो सपना पुरा हुन दिन थालेन। आज हलो जोत्दै गरेको किसानको छोरो कसरी यो मुलुकमा सांसद बन्न सक्छ? आज किसानको छोरी कसरी यो मुलुकमा यही प्रक्रियामा कसरी सांसद बन्न सक्छ? त्यसो भएको कारणले गर्दाखेरि समानुपातिक निर्वाचन प्रणालीको कुरा हो। अर्कोतिर जाँदाखेरि संसद भएको मान्छेले चाहिँ मन्त्री हुनका लागि आकाङ्क्षा राख्नु स्वाभाविक छ। त्यो मन्त्री नहुँदाखेरि आत्महत्या गरिहाल्ने अवस्था पनि केही छैन। त्यो कुरा अलिअलि अध्यक्षलाई औचित्य छैन भन्ने यहाँको आशय। यो अहिलेको जे प्रक्रियामा हामी छौँ यो प्रक्रिया चाहिँ रूपान्तरण गरेर अगाडि बढ्नुपर्छ। समानुपातिक निर्वाचन प्रणाली नै यो मुलुकको आवश्यकता हो। यो प्रक्रिया नै गलत छ। समानुपातिक निर्वाचन प्रणालीमै नगई कार्यकारी प्रमुख जनताको छोरोछोरी हुने अवस्था र भ्रष्टाचार मुक्त मुलुक बनाउने परिकल्पना हामी गर्न सक्दैनौँ। हस्, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो विषय र विचार राख्ने अवसर दिनुभयो, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो अन्ना सुब्बी क्रान्तिकारीका अध्यक्ष पञ्चाल सिंह। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हामी निरन्तर रूपमा यहाँहरूमा प्राइम टाइम्स टेलिभिजन एचडी मार्फत उपस्थित हुने नै छौँ। अहिले भने म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।